हे छोड़ दे अब छौ आजकल के गरा छौ आजकल के गरा ए हल्ला सुन थे दुयोटी बेगरा चिनको हे लाग्ने मलाई बाँचु कि मरो बाँचु कि मरो आफै पछि लाग्छिन् त के गरौ छिनको छिनैमा हे को जान्छ र दुनियाँको पोइसँग दुनियाँको पोइसँग ए छात्र बाहेक जान्न म हे तिमीसँग मै माया लाउँछु मै माया लाउँछु हजार रुपियाँ दिएर फकाउँछु चिनको चिनैमा हे त्यसै छत्र टिकासँग ए दुई वर्ष टिक्दैनन् दुई वर्ष टिक्दैनन् त्यसै हो त यत्रो दुई वर्षसम्म लप परेको हाम्रो ए तिमी जस्तो पैसामा बिक्दैनन् चिनको
अमित परियारको शब्द दिल्ली परियार र भूमिका गिरीले गाएको यो टप्पा अहिले भने दिल्ली परियार र इन्द्रेणी सम्पूर्ण टिमले गाएर कार्यक्रमको सुरुवात गर्यौँ र आज यो गीतमा नाच्नु भएको थियो मजासँग टप्पामा हाम्रो सम्प्रिया खड्का निशान्त विक भने यतातिर हामी सबैजना रमाइलो गरिरहेका छौँ दिल्ली परियारलाई स्वागत गर्छौँ सबै इन्द्रेणी टिम आज तपाईँको साथमा आइसकेका छौँ उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान कार्यक्रम इन्द्रेणी हेर्नु भएको छ लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला आइएमई नेपाल ग्लोबल आइएम ब्याङ्क चन्द्रगिरी हिल्स वेस्टर्न लोक सुशेली समूह त्यसै गरी इन्द्रेणी स्विट होटेललाई पनि धेरै धन्यवाद नयाँ बानेश्वरलाई आज भने हेर्नुहोस् त इन्द्रेणीका बहिनीहरू उता सबैजना लस्करै बसिराख्नु भएको छ भने यता तन्नेरी भाइहरू इन्द्रेणीका सबै तयारी हालतमा छौँ दिपक घिमिरे विवेक ओली र मिलन सापकोटाजी क्यामेरा खिच्न आउनु भएको छ भने आज हामी दिल्ली परियारसँग कुराकानी गर्नेछौँ दिल्ली परियारलाई मैले रुकुममा धेरै दिन सङ्गत गर्ने अवसर पाएँ उहाँ अत्यन्तै क्षमताशील कलाकार हुनुहुन्छ तिलक परियारजी किरण बाबु पुनहरू लगायतका जति पनि रुक्मेली कलाकारहरू छन् प्रिय नै हुनुहुन्छ मेरो भाइहरू उहाँहरूलाई सबैलाई धन्यवाद दिन्छु र सबभन्दा पहिला मेरो साथी हुनुहुन्थ्यो सुनिल बुढामगर तक्सेराका उहाँहरू कहाँ हुनुहुन्छ इन्द्रेणीमा आउनुको लागि पनि म हार्दिक निम्तो दिन्छु उहाँहरूलाई सम्मान गर्दछु र दिल्ली भाइ यहाँलाई स्वागत गरेँ धन्यवाद दाई हजुरलाई पनि सम्मान छ आभार प्रकट गर्न चाहन्छु यो इन्द्रेणी कार्यक्रम हेरेर बस्नुहुने तमाम दर्शक महानुभावहरूलाई पनि आज यो इन्द्रेणीमा आउँदै गर्दा मलाई देखिरहनु भएको छ यो तपाईँले मलाई देखिरहँदा तपाईँलाई नमस्कार नगरी बस्नै सकिनँ म सबैजनालाई नमस्कार अनि सम्मान प्रकट गर्न चाहन्छु हाम्रो नेपालमा चल्ने जति एउटा जुन खालका संस्कार संस्कृतिहरू जुन खालका चिजवस्तुहरू छन् ती चिजवस्तु संस्कार संस्कृतिमा हुनुपर्ने मुख्य विधाहरू के हुन् तिनी विधाहरूमा विशेष दखल त राख्ने दिल्ली परियार हो र रुकुमलाई जोरदार ताली दिउँ रुकुममा जति कला र संस्कृतिको उजागर गर्ने सायद अर्को जिल्ला छैन राजनीतिक नेतृत्व प्रभाकर शर्मा सरले जुन आयोजना गर्नुभएको थियो तिन दिने रुकुम सांस्कृतिक सम्मेलन त्यसले साँच्चै हामीलाई पनि लोभ्याएको थियो धेरै धेरै धन्यवाद दिल्ली भाइ हजुर दाइ तपाईँ टप्पा पनि गाउनु भयो मैले पनि गाउनुहुन्छ राजनीति अब जनयुद्धमा पनि जानुभयो म पछिल्लो समय शान्तिकाल आन्दोलनमा चाहिँ हिँडेँ देशको जनताको मुक्तिको लागि गीत पनि गाउनु भयो मजाले गाए पूर्वमा लाली छाउँदैछ गरिबको दिन आउँदैछ भन्ने गीत अलिकति आउनुहोस् न त दिन कहिले नआउने भयो कहिले गीत सुन्दा पाउने हो कि अन्यायको विरुद्धमा मर्नै परे मर्ने छौँ जनताका अभिभार हामीले पुरा गर्ने छौँ जनताका अभिभार हामीले पुरा गर्ने छौँ पूर्वमा लाली छाउँदैछ गरिबको दिन आउँदैछ पूर्वमा लाली छाउँदैछ गरिबको दिन आउँदैछ गरिबको दिन आउँदैछ लगायत दाइले कुराकानी गर्दै गर्दा मैले फेरि त्यो नभनिकन पनि बस्न सकेन म आदरणीय हाम्रो कमरेड रुकुमको धरोहर जसलाई नेता भन्दा पनि हाम्रो आदरणीय अभिभावकको रूपमा हामीले हेर्ने गर्दछौँ प्रभाकर हुनुहुन्छ ऊर्जा मन्त्री हुँदा उहाँको एउटा गीत गाउने अवसर पनि पाएको थिएँ मैले नेपालको पानी जनताको लगानी तपाईँको यो इन्द्रेणी कार्यक्रममा उज्यालो नेपालको यो लोगो देख्दै गर्दा कता कता मलाई पनि अत्यन्तै भित्रैदेखि खुसी लागेर आयो र म गर्वित पनि भएँ म उहाँले लेखेको एउटा शब्द थियो त्यो म थोरै यो इन्द्रेणी मार्फत गुनाउन चाहन्छु नेपालको पानी जनताको लगानी उज्यालो देश हाम्रो हो नेपालको पानी
जनता को लगानी उजालो देश हाम्रो उजालो देश हाम्रो नेपालको पानी जनताको लगानी उज्यालो देश हाम्रो नेपालको पानी जनताको लगानी लोड सेडिङ हटाउँ उत्पादन बढाउँ ल्याउनु छ यहाँ विकासको बियानी जब उज्यालो नेपाल भयो जनार्दन शर्मा प्रभाकर ऊर्जा मन्त्री कुलमान घिसिङ विद्युत प्राधिकरणको सिओ भएपछि 9 दिनका दिन भनेको यो गीत हो कृष्ण बजगाई र भूमिका बहिनीले निकै गाउनु भयो इन्द्रणी मार्फत उहाँलाई सम्मान छ अब भने दोहोरी गाउनुपर्छ दोहोरी गाउँदाखेरि अहिले भाका मेरो गाइदियो उसको गाइदियो यस्तो गर्यो लफडा पर्यो भन्ने पनि आज चलन दाइ नेपालको कुनै पनि सेलिब्रिटीको लागि गीत गाउन सक्छु किन भन्दाखेरि मैले अहिलेसम्म 30 भन्दा बढी महोत्सव गरेको छु सबै महोत्सवमा मैले सम्पूर्ण कलाकारहरूलाई त्यो ठाउँसम्म मैले लिएर पनि सबै कलाकारलाई सम्मान गर्ने एउटा मौका पाएको छु त्यो सम्मान मेरो लागि आज यहाँबाट मैले कुनै पनि गीत गाउँदा उनी सम्मानित कलाकारले मेरो लागि ताली बजाउनुहुनेछ भन्ने मैले एउटा आशा गीत त हाम्रो पनि छन् हामी पनि गाउन सक्छौँ तर अग्रज कलाकारका गीत राम्रा राम्रा मिठा मिठा छन् हामीले गाउन पाउँदा साह्रै खुसी हुन्छौँ र हामी गाउँछौँ त होइन भन्दा गाइन्छ हजुर यहाँ त ड्याङ टुक्का मात्रै गाए पनि पुग्यो के पछिटो गाउनुपर्छ भन्ने छैन यहाँ होइन र नयाँ कलाकारलाई प्रोत्साहन कसरी गर्ने भन्ने विषयलाई चाहिँ सम्पूर्ण अगाडिका कलाकारहरूले सम्पूर्ण संस्थाहरूले विशेष मध्यनजर गरिदिनुहुनेछ भन्ने एउटा आशा अपेक्षासहित जो अगाडि कलाकार जो अभिभावक भएर चिनिनु भएको छ जसले नेपाली साङ्गीतिक जगतलाई ह्यान्डलिङ गरेर चाहिँ हामी चलाउन सक्छौँ भनेर खालको जुन अहिसास गर्नुभएको छ उहाँलाई म केही पनि भन्न चाहन्छु भने नेपाली कला सङ्गीतमा काम गर्ने कलाकारको पनि एउटा मापदण्ड होस् कसलाई पनि राष्ट्रिय कलाकार यहाँ गाउँबाट यहाँ आउँछ एउटा एल्बम निकाल्छ उसलाई राष्ट्रिय कलाकार भनेर स्टेजमा बोलाइदिने हजारौँ गीत निकालेर जसले अहिलेसम्म बाटोमा सडकमा बसपार्कामा भोक भोकै हिँडेको छ गाडी चढ्ने 20 रुपियाँ भाडा पाउँदैन उसलाई चाहिँ कलाकार भनेर नचिन्दैन यस्ता किसिमका घटना परिघटना थुप्रै हामीले देखेका छौँ र अर्को कुरा मैले के पनि देखेको छु भने 5 लाख लगानी गरेर चाहिँ बजारमा एउटा एल्बम ल्याएर नाचिदिने गाइदिने गाई माग्ने को हुनुहुन्छ सबैलाई चाहिँ कलाकार भन्नुहुने जोसँग अत्याधिक रूपमा प्रतिभा छ जसले गाउन बित्तिकै कसैका आँखाबाट बरर आँसु पनि झर्न सक्छन् त्यस्ता प्रतिभाहरू गाउँमा छन् त्यस्ता प्रतिभाहरूलाई यहाँ ल्याउन सकिन्छ कि सकिँदैन भन्ने कुरा त उहाँले पनि प्रमुख कुरा सोच्नुपर्ने कुरा ल्याइराखेका छ यो विषयमा तपाईँलाई म आभार प्रकट गर्न पनि चाहन्छु र अर्को कुरा मेरो यो आवाज सुनिरहनु भएको छ भने म इन्द्रणीमा आउँदै गर्दा कृष्ण दाईको अगाडि बसेर मात्र मैले यो कुरा गरेको छु भने नसम्झिनु होला म एउटा राजनीति गर्ने मान्छे हो म क्लियर मान्छे हो फ्याट कुरा गर्ने मान्छे हो सिधा कुरा गर्नुपर्छ रेले भन्नुपर्दा कलाकार कसलाई भन्ने त यद्यपि 5 लाख खर्च गरेर सम्पन्न कला प्रतिभा नभएको कलाकारले चाहिँ बजारमा गीत लिँदै गर्दा उसलाई कलाकार भनेर दर्शकले वा वा गर्दै गर्दा गाउँमा सुरिलो आवाज भएको कलाकारलाई के भन्ने त्यसलाई त्यसलाई यहाँ ल्याएर चाहिँ संरक्षण गर्नुपर्छ भन्ने थाहा हुन्छ कि हुँदैन अभिभावकहरूलाई यस्तो कुरा गर्दै गरौँला अहिले म गीत गाउन आएछु बेला मौका पऱ्यो भने गरौँला भन्ने विचारले म रुकुमबाट यहाँसम्म पनि आएछु कला सङ्गीत क्षेत्रमा मैले पनि धेरै दुःख पाएको छु म पनि प्रतिभाशाली कलाकार भनेर कसैले भन्दाखेरि म आफैलाई पनि साह्रै चित्त दुख्छ कि मलाई प्रतिभाशाली कलाकार नभन एउटा म गरिबको छोरो हुँ केवल मलाई सर्वसाधारण जनताको रूपमा मात्र लग मलाई एउटा गरिबको छोरो भनेर मात्र लग मलाई कलाकार भन्दा साह्रै चित्त दुख्छ भनेर म सबैलाई भन्छु क्या त्यो पीडा त हामीसँग पनि छ त कहाँ गएन पोखौँ बाबा कला कहाँ गएन 5 लाख छैन कामहरू दिउँ मैले दर्शकलाई गीतहरू त्यसै भएको कारणले गर्दाखेरि कला सङ्गीतको विषयमा अलिकति पीडा पनि छ होइन हुनेलाई खुसी होला होइन कला सङ्गीतमा केही छैन भन्न पनि मिल्दैन नेपाल सरकारले त्यो मापदण्ड नबनाउँदा नबनाउँदै पनि सम्बन्धित निकायको त ध्यान जानुपर्ने हो हाम्रो अग्रज कलाकारहरू हुनुहुन्छ त खै त उहाँले गएर सिंहदरबारमा घचक घचक गरेर ढोका आने खै त हान्नुपर्छ कि पर्दैन दाइ अब तपाईँसँग नढाडेर भन्नुपर्दा म कार्यक्रम अलिक कमै हेर्छु हेर्नुहोस् त पर्सनल रूपमा चाहिँ जो समाजले गर्ने कुराहरू सांस्कृतिक जगतमा गर्ने कुरा हुन्छन् कसले के गर्यो भन्ने कुरा समाजबाट आइराखेको कुराहरूलाई म कलेक्सन गर्दै जाँदा एउटा साङ्गीतिक जगतमा इन्द्रिनले केही न केही गरेको छ है सांस्कृतिक जगतमा मात्रै नभएर भनौँ न जसले एक छाक खान पाएको छैन जो चाहिँ एउटा पीडामा एकदम छटपटाइराखेको छ बाटोमा चाहिँ एकदम एउटा ट्याब्लेट किन्न नपाएर
मैले एउटा एकै ट्याब्लेट खान पाएँ मेरो जिन्दगी बाँच्थ्यो कि भनेर एउटा आशा गरेका मान्छेहरूको लागि, जसको निम्ति एउटा भगवान् एउटा मन्दिरको रूपमा चाहिँ यो इन्द्रेणी बसेको छ भनेर गाउँघरमा सुन्न पाउँदा मलाई अत्यन्तै खुसी लाग्छ। कहिलेकाहीँ इन्द्रेणी पनि हेर्छु, कति हेरेको छैन त भन्ने मिल्दैन, सबै हेर्न पनि भ्याइँदैन र कति पनि हेरेको छैन पनि भन्ने मिल्दैन। गोदामा 5 पैसा छैन 15 पैसा केरा भन्छ नि त हाम्रो गाउँघरतिर, होइन? घरबाट 1 रुपियाँ थिएन, टपक्कै यहाँ इन्द्रेणीसम्म आइपुग्नु भने कस्तो होला। तर करोडौँ दर्शकको सामु यो इन्द्रेणी मार्फत मेरो आवाज बोल्न पाउँदा, बुलुन्द गर्न पाउँदा कति खुसी भाउँला। सायद गीत गाउँदै गाउँदै म दोहोरी गीत पनि बिर्सिन्छु जस्तो लागिसकेको छ। कहिले दुःखले बिर्सिने हो, कसैले आँटै हराएर बिर्सिने हो, कतिपयले खुसीले बिर्सिने हो। म खुसीले बिर्सिरहेछु, त्यस्तो भइरहेछ। 10 मिनट रुकुमका कलाकार डिल्ली परियार र इन्द्रेणीकी गायक ख्यातिका सानुका बिचमा अब निकै मिठो दोहोरी हुँदैछ। दोहोरी आज हामीले श्याम गुरुङको सम्झनामा छिनको छिनैमा गीत गाउँदैछौँ। यो विश्वव्यापी सबै नेपालीले मन पराएको भाका छिनको छिनैमा र मिरमिरेमा भालेबासुको एउटै गीती सङ्ग्रहबाट श्याम गुरुङले गाउनुभएको थियो। उहाँ अहिले अमेरिकामा हुनुहुन्छ। बुलबुल तालैमा लगायतका अनगिन्ती गीत गाएका श्याम गुरुङलाई जोरदार तालीसहित हामी सम्मान गर्दछौँ। उहाँ अमेरिकाबाट फर्केपछि इन्द्रेणीमा आउने निम्तो पनि दिन्छौँ, उहाँलाई धेरै धेरै सम्मान छ। र अब डिल्ली परियार सर गाडी गुड्न पाउन हरेक ठाउँ पिच पिचमा कृष्ण कणेर उतापट्टि दिल्ली बाबु बिचमा गायो ध्यान्ते त गायो मलाई टिका के बोलौ झै भयो छिनको छिनैमा भेट भो माया के बानी बोलाउ पहिलो दिनैमा ध्यान्ते त गायो ध्यान्ते त गायो मलाई टिका के बोलौ झै भयो भेट भाया के बानी बोलाउमा पहिलो दिनैमा भेट भाया के बानी बोलाउमा पहिलो दिनैमा हे महोत्सवको ठेकदार साहब आएको ठेकदार साहब आएको ए बोल्नु हजुर भन्न मन लागेको छिनको च्याट्टै टिकी लिपस्टिक लारेछौ आज भोलि झन राम्री भारेछौ छिनको छिनैमा भेट भो माया के बानी बोलामा पहिलो दिनैमा लिपस्टिक लारेछौ आज भोलि झन राम्री भारेछौ छिनको छिनैमा भेट भो माया के बानी बोलामा पहिलो दिनैमा भेट भो माया के बानी बोलामा पहिलो दिनैमा हे राम्रै देख्ने महास्दारु दानी
भन्ने होला भन्ने भयो मलाई लाग्ने मलाई म तिम्रै बानु म तिम्रै बानु सधैँ यस्तै देखिन्छौ के भानु छिङ्को छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा म तिम्रै बानु म तिम्रै बानु सधैँ यस्तै देखिन्छौ के भानु छिङ्को छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा हे भन्देऊ संगी के फेर्या छ र के फेर्या छ र ए बेसारेको बोलीमा के भर चिनको भित्र बसै छौ झाङ्गेर बसै छौ झाङ्गेर किन यस्तो बोल्दै छौ भाङ्गेर चिनको चिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा बसै छौ झाङ्गेर बसै छौ झाङ्गेर किन बोल्दै छौ भाङ्गेर छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा हे राम्री भन्यौ म भित्र के थियो म भित्र के थियो यतै बोल्या हुँ मन भित्र जे थियो चिनको इन्द्रेणीको रमझम खुब लारै छ रमझम खुब लारै छ बुझे यति मन बाङ्गो भारै छ छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा रमझम खुब लारै छ रमझम खुब लारै छ बुझे यति मन बाङ्गो भारै छ छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा हे त्यसै भन्छौ मन बाङ्गो भारै छ मन बाङ्गो भारै छ तिमलाई कुरो बुझाउन गाह्रै छ Hey, you're a good guy, you're a good guy.
हे पहिले मेरे भने थियो पुजेरा भने थियो पुजेरा बुझ पचाइ छेउ आफैले बुझेर छिनको छिनैमा भेट्बो माया के पनि बोलामा पहिलो दिनैमा आनन्द पुजेर मेरै हो पुजेर बुझ पचाइ छेउ आफैले बुझेर छिनको छिनैमा भेट्बो माया के पनि बोलामा पहिलो दिनैमा भेट्बो माया के पनि बोलामा पहिलो दिनैमा हे झल्को आउँछ त्यही कुरा कानीको त्यही कुरा कानीको ए दर्शन पाछु दैवले खानीको तिमी सानो पाप बोल्छौ किन पाप बोल्छौ किन पहिले भन्थ्यौ तबिन बाँच्दिन छिनको छिनैमा भेट्बो माया के पनि बोलामा पहिलो दिनैमा पाप बोल्छौ किन पाप बोल्छौ किन पहिले भन्थ्यौ तबिन बाँच्दिन छिनको छिनैमा भेट्बो माया के पनि बोलामा पहिलो दिनैमा भेट्बो माया के पनि बोलामा पहिलो दिनैमा हे मन जल्या छ ए यादको ता पहिले यादैको ता पहिले एक्लै बाँच्ने बनायौ आफैले आज मलाई एक्कासी कस्तो भो एक्कासी कस्तो भो छेपाराले रङ फेरे जस्तो भो छिनको छिनैमा भेट्बो माया के पनि बोलामा पहिलो दिनैमा एक्कासी कस्तो भो एक्कासी कस्तो भो छेपाराले रङ फेरे जस्तो भो छिनको छिनैमा भेट्बो माया के पनि बोलामा पहिलो दिनैमा भेट्बो माया के पनि बोलामा पहिलो दिनैमा हे बोल्छौ अझै घसेर चेपारो घसेर चेपारो ए आफै त हौ बदलिने छेपारो छिनको छिनैमा
हे सँगै बिते पुष्माका घामहरू पुष्माका घामहरू ताजै छन् नि गालाका डामहरू चिनको चिनैमा भेट्बो माया के पनि बोलाउँ पहिलो दिनै मायाका घामहरू पुष्माका घामहरू ताजै छन् नि मायाका डामहरू चिनको चिनैमा भेट्बो माया के पनि बोलाउँ पहिलो दिनैमा भेट्बो माया के पनि बोलाउँ पहिलो दिनैमा हे ताजै रहेछन् गालाका डामहरू गालाका डामहरू ए हेर्दै बस के छ र कामहरू चिनको चिनैमा तिमलाई मैले बस्या छु कोरी बस्या छु कोरी अन्तिम टुङ्गो केलाउँछौ निष्ठोरी छिनको छिनैमा भेट्बो माया के पनि बोलाउँ पहिलो दिनैमा बस्या छु कोरी बस्या छु कोरी अन्तिम टुङ्गो केलाउँछौ निष्ठोरी छिनको छिनैमा भेट्बो माया के पनि बोलाउँ पहिलो दिनैमा भेट्बो माया के पनि बोलाउँ पहिलो दिनैमा हे बेगर्यौ त त्यही त हो टुङ्गो त्यही त हो टुङ्गो हे नहाउ अब पात भन्दा हलुङ्गो पहिले मुटु मायाले चुडायो मायाले चुडायो अहिले मलाई पासरी उडायो चिनको चिनैमा भेट्बो माया के पनि बोलाउँ पहिलो दिनैमा मायाले चुडायो मायाले चुडायो अहिले मलाई पासरी उडायो चिनको चिनैमा भेट्बो माया के पनि बोलाउँ पहिलो दिनैमा भेट्बो माया के पनि बोलाउँ पहिलो दिनैमा हे छोडदेऊ अब छौ आजकल के गरे छौ आजकल के गरे ए हल्ला सुन्थे दुईवटी बेगरा हे लाग्ने मलाई बाँचु कि मरु बाँचु कि मरु
आफै पछि लाग्छिन् त के गरौ चिनको चिनैमा भेट्बो माया के भनी बोलामा पहिलो दिनैमा बाँचु कि मारु आफै पछि लाग्छिन् त के गरौ चिनको चिनैमा भेट्बो माया के भनी बोलामा पहिलो दिनैमा भेट्बो माया के भनी बोलामा पहिलो दिनैमा हे त्यसै यो जन ताडेको हैन नि ताडेको हैन नि ए पाँच पैसाको बेहोरा छैन नि धेरै हुने संस्कारले सिकाको संस्कारले सिकाको अब पालो आइराछ टिकाको चिनको चिनैमा भेट्बो माया के भनी बोलाउमा पहिलो दिनैमा संस्कारले सिकाको संस्कारले सिकाको अब पालो आइराछ टिकाको चिनको चिनैमा भेट्बो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट्बो माया के भनी बोलाउमा पहिलो दिनैमा हे को जान्छ र दुनियाँको पैसाङ्ग दुनियाँको पैसाङ्ग ए छात्र बाहेक जान्न म तिमीसँग मै माया लाउँछु मै माया लाउँछु हजार रुपियाँ दिएर फकाउँछु चिनको चिनैमा भेट्बो माया के भनी बोलाउमा पहिलो दिनैमा मै माया लाउँछु मै माया लाउँछु हजार तेह्र छत्रलाई फकाउँछु चिनको चिनैमा भेट्बो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट्बो माया के भनी बोलाउमा पहिलो दिनैमा हे त्यसै छत्र टिकासँग ए दुई वर्ष टिक्दैनन् दुई वर्ष टिक्दैनन् त्यसै हो त यत्रो दुई वर्षसम्म लप परेको हाम्रो ए तिमी जस्तो पैसामा बिक्दैनन् बिगार्या भा यो छत्र ठिटाले यो छत्रे ठिटाले
तिमलाई हान्छु पैसाको बिटाले चिनको चिनैमा भेट्बो माया के भनी बोलाउमा पहिलो दिनैमा यही छत्रे ठिटाले यही छत्रे ठिटाले तिमलाई तिमलाई पैसाको बिटाले चिनको चिनैमा भेट्बो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट्बो माया के भनी बोलाउमा पहिलो दिनैमा हे बेभएन साथी त भइदिउला साथी त भइदिउला ए रुकुम जानी भाडा बरमै दिउला राजकुमार झैं रुग्मेली ठिटो छ रुग्मेली ठिटो छ तिमलाई पुर्ने पैसाको बिटो छ चिनको चिनैमा भेट्बो माया के भनी बोलाउमा पहिलो चिनैमा रुग्मेली ठिटो छ रुग्मेली ठिटो छ तिमलाई पुर्ने पैसाको बिटो छ चिनको चिनैमा भेट्बो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट्बो माया के भनी बोलाउमा पहिलो दिनैमा हे कस्तो बानी आउँछ लाज लागेर ए आउँछ लाज लागेर ए देखाइ छोड्यो कृष्ण समागेर के पाउँला र दाइसँग लागेर दाइसँग लागेर तिमीले पनि देखाउ त मागेर चिनको चिनैमा भेट्बो माया के भनी बोलाउमा पहिलो दिनैमा दाइसँग लागेर दाइसँग लागेर देखाउ त मागेर चिनको चिनैमा भेट्बो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट्बो माया के भनी बोलाउमा पहिलो दिनैमा हे ठ्याक्कै तिमीले सोचे झै छैन म सोचे झै छैन म दिल्ली जस्तो मगन ते हैन भन श्रीमान चाहिने भा श्रीमान चाहिने भा तिमीले देखाऊ मागेर पाइने भा चिनको चिनैमा भेट्बो माया के भनी बोलाउमा पहिलो दिनैमा श्रीमान चाहिने भा श्रीमान चाहिने भा तिमीले देखाऊ मागेर पाइने भा चिनको चिनैमा भेट
भेट्बो माया के बानी बोला म पहिलो दिनैमा भेट्बो माया के बानी बोला म पहिलो दिनैमा हे न अल्झिम यो कुरा हो सानो कुरा हो सानो ए जुत्ता फेर भरै छ पुरानो मेरो लागि यो चिन्ता पहिलो छ यो चिन्ता पहिलो छ तिमीले धोइदेऊ थोरै नै मैलो छ चिनको चिनैमा भेट्बो माया के भनी बोलाउँ मैलो दिनैमा यो चिन्ता पहिलो छ यो कुरा पहिलो छ तिमीले धोइदेऊ थोरै मैलो छ चिनको चिनैमा भेट्बो माया के भनी बोलाउँ पहिलो दिनैमा भेट्बो माया के भनी बोलाउँ पहिलो दिनैमा हे हैरान भाछौ सिक्रिन लागेर अघिदेखि गोटा देखा थिए ए सिक्रिन लागेर ए हे आउन लाइला हौ क्या मागेर आको थिए ज्याकेटले छेकेर ज्याकेटले छेकेर सिग्री खुल्यो होला तिमीलाई देखेर चिनको चिनैमा भेट्बो माया के भनी बोलाउँ पहिलो दिनैमा ज्याकेटले छेकेर ज्याकेटले छेकेर खुल्यो होला तिमीलाई देखेर छिनैमा भेट्बो माया के पनि बोलामा पहिलो दिनैमा भेट्बो माया के पनि बोलामा पहिलो दिनैमा हे मान सम्मान छ झगडाको सट्टा झगडाको सट्टा हे पिर न मान्नु गरी हो ख्याल ठट्टा छिनको छिनैमा भेट्बो माया के भनी बोलाउनु पहिलो दिनैमा यो निकै मिठो गीत श्याम गुरुङको भाका लय र उहाँले गाउनुभयो गीत अहिले भने दिल्ली परियार र टिका सानुको बिचमा निकै मिठासले गाउनुभयो यो गीतमा जे जे गाए पनि उहाँहरूको भाइ बहिनीको सम्बन्ध छ त्यस कारण धेरै धेरै धन्यवाद छ आज निकै मजा आयो बाबु टिका बहिनीसँग गाउँदा अत्यन्तै खुसी लाग्यो उहीँबाट सोचेर आउनुभएको थियो के पहिलेदेखि नै यस्तै खतरा हुँदै रे क्या जोस जसो तसो भए पनि दुःख कष्टका साथ राम नाम दाम द्वन्द्व भेट के हुन्छ सबै प्रयोग गरेर भए पनि आफैले के गाउन सफल भए जस्तो लागेको छ सबैले मलाई भाइरल बनाइदिनु हुनेछ भन्ने एकदम आशा गरेको छु म
युकेमा बसोबास गर्नुहुने नेपाल म्याग्दी घर भई इन्द्रणीलाई धेरै माया गर्नुहुने दिदी शीला थापा मगरको कान्छी छोरी विपना थापाको जन्मदिनको अवसर पारेर दीक्षा तामाङलाई 20,000 बलबहादुर रोका मगरको लागि 10,000 पठाउनु भएको छ। युके स्कटल्यान्ड एडिनबरा बस्ने गिल्ड मार्डेन दिदी बहिनी समूहबाट 26,970 पठाउनु भएको छ र यो रकम बेसाएर दुःख पाएका खान नपाएकाहरूलाई सानो सहयोग गरिदिनु होला भन्नुभएको छ। उहाँलाई पनि जोरदार ताली। पूजा मगला कल्पना रत्ना रमा जानु सुनिता पुनम बिरमा मन्जु र कृतिका मिलेर पठाउनु भएको 26,970 उहाँहरूलाई जोरदार थाली। ज्ञान सिंह पुन बागलुङ नरेठाटी घसघसा हाल आयरल्यान्ड र लन्डनबाट 100 युरो नेपाली 12,000 सम्प्रियाको लागि 5,000 इन्द्रणीको लागि 7,000 आशा कुमारी पुन आमाले 110 पाउन्ड युकेबाट मनमायाको लागि 1,000 किसम बजेगाईको लागि 1,000 टिका सानोको लागि 1,000 भूमिकाको लागि 1,000 सम्प्रियाको लागि 1,000 क्यामराम्यानको लागि 4,000 दिलीप दीपक नवीनलाई 1,000 दिनुहोला म्युजिसियनको लागि 1,000 पावल राई कृष्ण गन्धर्व लक्ष्मी घिमिरे पूर्ण कणेल खगेन्द्र विश्वकर्मा इन्द्रणीको लागि 2,500 पठाउनु भएको छ नेपाली जम्मा 16,500 तुलबहादुर पुन बाजेले युकेबाट 5,000 बलबहादुर ओक्का मगरको लागि मिन रिङ्जाली स्याङ्जा हाल युकेबाट 60 पाउन्ड पठाएकोमा खिमा रोक्काको लागि 4,500 इन्द्रणीको लागि 3,000 दुखी पीडितको लागि 1,500 नेपाली 9,000 पठाउनु भएको थियो मिन रिङ्जालीलाई जोरदार ताली। अनि डोर्पा डाङ्गी श्रीमती मिना डाङ्गी र दुई छोरा नेपाल घर दाङ बङ्गलामुखी हाल युके स्कटल्यान्डबाट 40 पाउन्ड नेपाली 6,000 जम्मा 1,470 रुपियाँ पठाउनु भएको छ उहाँलाई जोरदार ताल दिए धन्यवाद। 4,000 उहीँबाट छुट्याएर ल्याउनु भएको त मैले छोरालाई भनेर सम्झेर ल्याएको मेरो छोरो हो नि त जन्म दिएपछि माया लाग्छ नि दुखी पीडितलाई। के भन्छु भने बाबु म यस्तै गरी सधैँभरि मलाई बाँड नपुगोस् यो ल्याएको पैसाहरू मैले चलाउनु नपरोस् मेरा छोरछोरीले राम्रो गर्छन् मेरो बुहारी देउता छ मैले सधैँ यही कुरा भनिरहेछु। अस्ति भर्खर श्रीमानको नाममा 1,01,005 रुपियाँ राखिरहेको छु पलेटक साथ गएर राखिरहेको छु रिमा स्कुलमा 2,00,000 राखिरहेको छु हुन पनि पऱ्यो मेरो छोरा कमाउन्न बुढा पेन्सन छैन बुढा गएको 23 वर्ष भयो हजुर यही पनि मेरो लागि धेरै कुरा ठुलो कुरा हो। बुझेर मैले तपाईँ नआइकन म कहिले बसेको पनि छैन 4 महिनाको 12,000 बुझेर एकैचोटि चर्लक्कै ल्याएर 200 बचाएर जानुभयो हेर्नुहोस् त सबैलाई पैसा पनि दिनुभयो आमैले कसरी बाँड्नु भयो उहाँको वर्मले जसरी दिएको त्यसरी नै बाँड्नु भयो उहाँलाई जोरदार ताल दिएर सम्मान गर्दैछु। जति सक्यो भाग्यमानी हुनुहोला सुख शान्ति होस् तपाईँलाई रोग नलागोस् यो कार्यक्रम तपाईँका देहान्त पछि पनि चल्ने गरी छोड्ने हो यो छोड्ने होइन बाबु दुखी गरिबका मुखमा पानी हाल्नुहुन्छ तपाईँलाई जस्तो सुख शान्ति कसैलाई हुने छैन रोग नलागोस् सबभन्दा ठुलो सम्पत्ति रोग नलाग्नु छोरा ज्ञानी पाएछु यस्ता छोरा पाएछु भनेपछि म जति भाग्यमानी को छ भन्नु त हेर्नुहोस् त वास्तवमा जन्मदिने आमाले पनि गर्ने माया यत्तिकै हो यहाँभन्दा बढी हुन के सक्छ र त्यस कारण आमा तपाईँको महान छाती तपाईँले यति ऊर्जा हौसला आशीर्वाद भएको वृद्ध भत्ता बुझेर ल्याएर यहाँ बुझाउनुहुन्छ हवस् त सबैले हेरेर यो कार्यक्रममा सेयर लाइक कमेन्ट र सब्सक्राइब गर्नुहोला आमाको यही आशीर्वाद अरबौँ अरबौँको छ भन्दै आजको कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ नमस्कार।